अहिले 21औं शताब्दीसम्म आइपुग्दा विश्वमा थुप्रै भव्य शहरहरू बनिसकेका छन् तर यहाँसम्म आइपुग्दा थुप्रै शहरहरू लोप पनि भए तर पनि उत्खनन गर्दा भेटिएका छन् यस्ता लोप भएका शहरहरू अहिले पनि कतिपय खोज भइरहेका छन् तर पत्ता लगाउन सकिरहेको छैन आज हामी यो भिडियोमा यस्तै 10 शहरका कुरा गर्नेछौँ जुन लोप भइसके पनि उत्खनन गर्दा भेटिएका छन् तिनै शहर र तिनमा लुकेका रहस्यमय कुरा थाहा पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला ताकि हामीले हालेको जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिले तपाईँसम्म आइपुगोस् एम्सबरी इङ्ल्यान्डमा रहेको यो निकै पुरानो ऐतिहासिक मोनुमेन्ट हो जहाँ ढुङ्गाहरू ठड्याइएका छन् र त्यसमाथि गोलो पत्थर बिछाइएको छ प्रत्येक ढुङ्गाहरू करिब 13 फिट अग्ला छन् भने करिब 25 टन गराउँछन् सन् 1620 ताका ड्युक अफ बकिङहमले पहिलोपटक स्टोनहेजको उत्खनन गरेका थिए पुरातात्विकविदहरूले 3000 BC को बीचमा बनेको विश्वास गर्दछन् उत्खननको समयमा यहाँ मानवका कङ्कालहरू भेटिएकाले परापूर्व कालदेखि नै यो लास गाड्ने ठाउँ भएको हुन सक्ने बताइन्छ साथै लिथोफोन हुने भएकाले ती ढुङ्गाहरू छनौट गरेको हुन सक्ने अनुमान पनि गरिएको छ तर हालसम्म कसैले पनि यसको वास्तविक रहस्य भने पत्ता लगाउन सकेका छैनन् सन् 1882 कान्नी संरक्षण पाएको प्राचीन स्टोनहेजलाई सन् 1987 युनेस्को विश्व सम्पदा सूचीमा राखिएको छ पेत्रा जोर्डन मध्यपूर्वी क्षेत्रमा पर्ने पेत्रा जोर्डनको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सहर हो सन् 1812 यो सहरबारे पश्चिमी क्षेत्रमा कसैलाई पनि थाहा थिएन पछि स्विच खोजकर्ता लोहान लुडविक बुर्कहार्डले यो ठाउँ पत्ता लगाएका थिए यो सहर चट्टानमा कुदिएका कलाकृति र मरुभूमिमा जल प्रवाहका लागि प्राचीन समयमा बनेका सुरुङहरूको लागि प्रख्यात छ पर्यटकको रोजाइमा पर्ने यो पेत्रासँग 9000 BC ऐतिहासिक कुराहरू छन् युनेस्कोले यसलाई मानव संस्कृतिको सबैभन्दा बहुमूल्य सम्पत्तिको रूपमा व्याख्या गरेको छ टिकाल ग्वाटेमाला उत्तरी ग्वाटेमालामा पर्ने टिकाल पिरामिड शैलीमा निर्माण भएको छ यसलाई माया सभ्यताको केन्द्रबिन्दु मानिन्छ यसको सबैभन्दा उत्कृष्ट उदाहरण भनेको यहाँको दुर्गम बसोबास हो जुन 1848 ग्वाटेमालाका राजनीतिज्ञ र जर्मन पत्रकारले पुनः पत्ता लगाएका थिए उनीहरूले लस्ट सिटीको अनुसन्धानका क्रममा टिकाल भेटेका थिए माचु पिचु पेरु दक्षिण अमेरिकाको सबैभन्दा बढी पर्यटकीय आकर्षण रहेको क्षेत्र 1911 पनि पत्ता लागेको थिएन भन्ने कुरा विश्वास गर्न मुस्किल पर्न सक्छ सन् 1450 इन्कासद्वारा निर्माण बाक्लो जङ्गलको बीचमा अवस्थित यो विशाल सहर स्पानिस विजय हुँदा उजाड पल्टिएको थियो एक्सप्लोरर हिराम विङ्सले यसलाई संसारको आँखासम्म पुर्याइदिए र त्यसको उत्खनन गरेका थिए हाल विश्व सम्पदा सूचीमा रहेको मिचु पिचु सहर संसारको सबैभन्दा राम्रो इन्कान आर्किटेक्चरको रूपमा चिनिन्छ यसलाई आधुनिक विश्वको 7 आश्चर्यमा समेत समेटिएको छ टेराकोटा आर्मी चिन चिनका कृषक यान्जिफाका लागि सन् 1974 मार्च 29 दिन अनौठो तरिकाले सुरु भयो तर त्यसको अन्त्य अचम्म लाग्दो तरिकाले भयो खेत खन्ने बेलामा उनले टेराकोटा बयर्स मूर्ति फेला पारे बरोबर आकारमा उभिएका ती 8000 मूर्ति पहिलो चिनिया सम्राट क्विन सी ह्वाङका आर्मी रहेका थिए 210 BC मरेका ती सम्राटले आफ्ना आर्मीलाई बचाउनुको सट्टा आफूसँगै जमिनमुनि गाडेर हरेकको मूर्ति बनाउन भनेका थिए उनको तानासाई समाधिस्थल शताब्दीसम्म कसैले पनि छुन सकेको थिएन एनी टर्की एनी कार्स प्रदेशको उजाड भूमिमा अवस्थित छ मध्यकालीन युगमा यो सहरमा अर्मेनियम किङडमले शासन गरेका थिए यो सहर 1001 चर्चको सहर भनेर पनि चिनिन्थ्यो अर्मेनियम अघि उक्त सहरमा मङ्गोल जर्जियन र टर्किसहरूको प्रभुत्व रहेको मानिन्छ 1892 पहिलोपटक यस सहरको उत्खनन गरिएको थियो पहिलो उत्खननपछि हालसम्म त्यहाँ कसैले पनि खोज कार्य थालेका छैनन् एङ्कोर वाट कम्बोडिया एङ्कोरमा 9 देखि 15 शताब्दीसम्म राज गरेका खमेर साम्राज्यका विविध ठुला केन्द्रहरू छन् एङ्कोर वाटलाई संसारको सबैभन्दा आकर्षित सहर मान्ने गरिन्छ जहाँ मन्दिरहरू ब्रह्माण्डको प्रतीकको रूपमा निर्मित छन् खमेर साम्राज्यताका यस क्षेत्रमा एस्ट्रोनोमिकल कार्यका लागि 5 देखि 10 मिलियन स्यान्डस्टोक इँटाहरू सप्लाई हुने गर्थे मोहेन्जो दारो पाकिस्तान इन्दुस भ्याली सभ्यता रहेको यो सहर 3700 वर्षसम्म गुमनाम थियो 1922 मात्र आर्कियोलोजिकल सर्वे अफ इन्डिया अफिसर बनर्जीले यस सहरको पुनः उत्खनन गरेका थिए यसको बाह्य आकार र अन्य डिजाइन हेर्दा प्राचीन समयमा त्यहाँ निकै सभ्य र एडभान्स समाज रहेको हुन सक्ने अन्दाज गरिन्छ
ट्रोय टर्की मिथक र इतिहासको धमिलो रेखा जस्तै बनेको ट्रोजन वारपछि ध्वस्त भएको ट्रोय प्राचीन शहर हो हाल यो शहर टर्कीको हिसारलिक पर्वतमा अवस्थित छ जहाँ ग्रीक समयमा शहर प्राप्तिको रूपमा विशाल काठमा घोडाहरू र अन्य मूर्तिहरू बनाइएका हुन्थे हाल यस पुरातात्विक क्षेत्रलाई युनेस्को विश्व सम्पदा सूचीमा राखिएको छ मेसा वोड्रे नेशनल पार्क अमेरिका कोलोराडो प्रान्तमा अवस्थित यो नेशनल पार्कमा माटो र चट्टानबाट बनाइएका विभिन्न आकृतिहरू छन् यो निकै मनमोहक गाउँ उत्तर अमेरिकाका मान्छेहरू एन्सेट पुब्लोको हुन सक्ने अन्दाज पुरातात्विकविदहरूले गर्दछन् ती बासिन्दाहरू पहिलो पटक 7500 बिसीतिर त्यहाँ आएको हुन सक्छन् मेसा वोड्रे अमेरिकाको सबैभन्दा ठूलो पुरातात्विक क्षेत्र हो जहाँ करिब 5000 आर्कियोलोजिक क्षेत्रहरू रहेका छन् आदरणीय दर्शकबिन आज हामीले यो भिडियोमा विश्वबाट लोप भएका 10 शहरको बारेमा कुरा गर्यौँ जुन उत्खनन गर्दा भेटिएका थिए यस्ता अन्य थुप्रै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला र तपाईँ कस्ता भिडियोहरू चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद